नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म जयन्ती पुडासेनी। नमस्कार, म अपेक्षा ढुङ्गाना। सगरमाथा प्राइम समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारबाट। आज भाद्र शुक्ल तृतीया हिन्दू नेपाली नारीहरूको महान पर्व हरितालिका तीज हर्षोल्लासका साथ मनाइँदै। विश्व बैंक समूहबाट 17 अर्ब रुपैयाँ सहुलियत ऋण लिने सरकारी निर्णय। विभिन्न मन्त्रालयका लागि राजपत्राङ्कित श्रेणीका अस्थायी दरबन्दी स्वीकृत। नेपाल विद्युत प्राधिकरणद्वारा काठमाडौँको रत्न पार्कमा चार्जिङ स्टेसन सञ्चालन। देशभर 51वटा चार्जिङ स्टेसन खोल्ने तयारी। मनसुनी बाढीका कारण पाकिस्तानको 1/3 भूभाग जलमग्न। हालसम्म 1136 जनाको मृत्यु, 3 करोडभन्दा बढी मानिस प्रभावित। र श्रीलङ्कामा हुने अन्डर 17 साफ च्याम्पियनसिपको रेफ्री टोलीमा नेपालका 2 जना छानिए। फिफा रेफ्री कबिन बेन्जनका र सहायक रेफ्री युनाल मल्ल चयन। सगरमाथा प्राइम समाचार अब विस्तारमा। आज हरितालिका तीज हरेक वर्ष भाद्र शुक्ल तृतीयाका दिनमा मनाइने तीज पर्व आज वैदिक सनातन हिन्दू धर्मावलम्बी नारीहरूले भगवान शिव पार्वतीको पूजा आराधना गरी मनाएका छन्। सत्ययुगमा हिमालय पुत्री पार्वतीले निराहार व्रत बसी महादेवलाई पतिका रूपमा पाएको धार्मिक मान्यता अनुसार तीज मनाउने चलन चल्दै आएको हो। आजको दिन व्रत बसी पूजा आराधना गर्दा पारिवारिक सुख, शान्ति र समृद्धि प्राप्त हुने धार्मिक विश्वास पनि रहँदै आएको छ। अमृत ढकालको रिपोर्ट। प्रत्येक वर्ष भाद्र शुक्ल तृतीयाका दिन मनाइने हरितालिका तीज मङ्गलबार वैदिक सनातन हिन्दू धर्मावलम्बी नारीहरूले शिव भगवानको पूजा आराधना गरी हर्ष उल्लासका साथ देशभर मनाएका छन्। सत्ययुगमा हिमालय पुत्री पार्वतीले निराहार व्रत बसी महादेवलाई प्राप्त गरेको धार्मिक मान्यता अनुसार तीज मनाउने प्रचलन छ। हरितालिका पार्वतीलाई जब विष्णु भगवानसँग चाहिँ उहाँको चाहिँ विवाह हुने चाहिँ तय भइसकेपछि यो कुरा थाहा पाएर पार्वतीले चाहिँ उहाँको चाहिँ तन मन नै शिवसँग विवाह गर्ने उहाँको इच्छा भएको हुनाले विष्णु भगवानसँग विष्णु भगवानसँग चाहिँ विवाह गरिदिन भन्ने त्यो उद्देश्यले उहाँले आफ्नो साथीहरूसँग चाहिँ यो कुरा राखे कि मेरो बच्चा बेलादेखि बाल्यकालदेखि मैले शिवसँग चाहिँ विवाह गर्ने मेरो इच्छा, मैले त्यसकै लागि चाहिँ म तन मन धनदेखि लिएर मैले त्यसकै लागि तपस्या गरेर बसिराखेको। तर मेरो विवाह विष्णु भगवानसँग हुन लागेको हुनाले म विष्णुसँग कदापि पनि म चाहिँ विवाह गर्दिनँ, बरु म आत्महत्या गर्छु, विष्णुसँग चाहिँ म विवाह गर्दिनँ भनेपछि साथीहरू, उनका साथी सखी जसलाई कि आली भनिन्छ र उहाँले चाहिँ उनलाई लगेर एउटा अन्कन्तार भनिन्छ कन्यापुरीसम्म पनि लग्यो भनिन्छ र त्यहाँ लगेर उहाँलाई लुकाएपछि शिव पार्वतीले त्यो दिनमा हैन जुन कि भाद्र शुक्ल तृतीयाका दिनमा उहाँले त्यहाँ बसेर शिवलिङ्ग बनाएर पूजा गरेर शिवको चाहिँ सँग विवाह होस् भनेर जुन उहाँले प्रार्थना गर्नुभयो, त्यसपछि त्यहाँ शिव प्रकट भएर त्यसपछि उहाँको चाहिँ हिमाल पर्वत कहाँ गएर विवाह भएको भन्ने यस्तो किंवदन्ती चाहिँ पाइन्छ। पार्वतीका साथीहरूले हरित गरेर पार्वतीलाई जङ्गलमा लगेको र सोही अवसरमा पार्वतीले व्रत बसेको दिनलाई हरितालिका भन्ने गरिएको धर्मविदले बताउने गरेका छन्। भाद्र शुक्ल तृतीयाका दिन हरित गरेर जङ्गलमा राखिएकी पार्वतीले व्रत बसेर महादेवलाई पतिका रूपमा पाएका कारण यस दिनलाई हरितालिका तीजका रूपमा मनाइँदै आएको धर्मशास्त्रमा उल्लेख गरिएको छ। पार्वतीका साथीहरूले हरित गरेर लगेर जुन व्रत उपासना गरेको उत्सव हो त्यसलाई नि हरितालिका व्रत उत्सवको नामले चाहिँ प्रसिद्ध भयो हैन। अब हरितालिका तीज नभनेको तीज मात्रै भनिन्छ छोटकरीमा हैन, तर तीज भनेको वास्तवमा तृतीया। अविवाहित महिलाले आजको दिन निराहार व्रत बसी महादेव जस्तै पति पाउने र विवाहित महिलाले भने परिवारको कल्याणका लागि व्रत बस्ने गर्छन्। हरितालिका तीजका दिन व्रत बसेर पूजा आराधना गरे पारिवारिक सुख, शान्ति र समृद्धि प्राप्त हुने जनविश्वास रहेको छ। बिहानै सूर्य
त्यसपछि बेलुकासम्म केही पनि नखाइकन निर्जला अनि बेलुका 6-7 बजेतिर मात्र अनि जल पिउने शिवजीको पूजा गरेर त्यसरी नै बस्छु। भक्ति लागोस् शिवजीको, भगवानमा भक्ति लागोस् भन्ने भावनाले। अनि सात्विक हुन्छ मान्छे, सात्विक हुँदै जान्छ। यसरी भगवानको भक्ति गर्दै आध्यात्मिक भएपछि, सात्विक भएपछि मान्छे शान्ति हुँदै जान्छ अनि खुसी हुन्छ। हरितालिका तीजका दिन देशभरका शिवालय मन्दिरहरूमा महिला भक्तालुहरूको भिड लाग्छ। काठमाडौँको पशुपतिनाथ मन्दिरमा पनि बिहानैदेखि भक्तजनहरूको भिड लागेको थियो। पशुपतिनाथ दर्शन गर्न आएका नारीहरूले शिव भगवानको पूजा गर्ने, लाखबत्ती बाल्ने तथा भजन कीर्तन गरेका थिए। तीजलाई महिलाले वर्ष दिनभर आफूलाई परेका दुःख, पीर, मर्कालाई गीतका माध्यमबाट पोख्ने पर्वका रूपमा समेत लिने गरिन्छ। अघिल्लो दिन पोसिलो र आडिलो दर खाएपछि औपचारिक रूपमा सुरु भएको यो पर्व ऋषि पञ्चमीसम्म मनाइन्छ। भाद्र तृतीयाका दिन हरितालिका व्रत, चौथीका दिन गणेश पूजा र पञ्चमीका दिन स्नान गरी अरुन्धतीसहित सप्तऋषिको पूजा गरेपछि पर्व समाप्त हुन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सम्पूर्ण लम्सालका साथमा अमृत रकाल, काठमाडौँ। आज हरितालिका तीज हिन्दू धर्मावलम्बी महिलाहरूले महादेवको पूजा आराधना गरेर यो पर्व मनाएका छन्। हरेक वर्ष भाद्र शुक्ल तृतीयाको दिनमा तीज मनाइन्छ। आज काठमाडौँको पशुपतिनाथ मन्दिर लगायतका देशभरका शिवालयहरूमा व्रतालु महिलाहरूको भिड लागेको थियो। पशुपतिनाथको पूजा आराधनाका लागि पशुपतिनाथमा पनि भक्तालु एवं व्रतालु महिलाको घुइँचो लागेको थियो। मन्दिर आसपासमा महिलाहरू नाचगान गर्दै रमाइलो गरिरहेको देखिन्थ्यो। अन्य वर्षहरूको भन्दा यसपटक पशुपति क्षेत्र विकास कोषले व्यवस्थापन राम्रो गरेको व्रतालु महिलाहरूले बताए। भगवान शिवपतिनाथको कृपा हामी आएर दर्शन गरेर बाहिर बसिरहेको छौँ। पहिलो दिन दर खान्छौँ, दिउँसो रमाइलो गर्छौँ, राति अबेरसम्म बसेर भोलिपल्ट बिहान उठेर स्नान नुहाइधुवाइ गरेर घरमा पाठ पूजा गरेर अनि फेरि भगवान पशुपतिनाथको दर्शन गर्नु भनेर आएका छौँ। हामीले चाहिँ भगवान शिवजीको मान्यताले सबै आफ्नो परम्परा संस्कृत अनुसार भगवानलाई मान्दै आएका छौँ। हाम्रो रीतिरिवाज दोहोऱ्याउँदै आएका छौँ। निराहार व्रत बसेर चाहिँ उहाँले महादेव स्वामी पाएको देखि चाहिँ यो हामी हिन्दू नारीहरूले चाहिँ तीजको व्रत बस्ने परम्परा रहेछ। हामी पनि त्यही संस्कार, त्यही परम्परामा हुर्किँदै बढ्दै आएर त्यही कल्चर, त्यही संस्कार सिक्दै आएर चाहिँ हामी पनि त्यस्तै गरी निराहार व्रत बस्ने गरेका छौँ। कतिपयले त आफूले व्रत बस्दाखेरि आफ्नो स्वास्थ्यको पनि ख्याल गर्नु होला हैन। अब कतिले त अब यस्तो आफ्नो स्वास्थ्य नै हुने गरेर चाहिँ आफ्नो स्वास्थ्य नै धरापमा पारेर चाहिँ व्रत नबस्नु होला भन्नु। त्यस्तै पशुपति क्षेत्र विकास कोषको संस्कृति महाशाखाका निमित्त प्रमुख गौरी शङ्कर पराजुलीले सम्बन्धित सरकारवालाहरूसँग छलफल गरेर सबै सुरक्षाको व्यवस्थापन गरेकोले व्यवस्थापन कार्यमा कठिनाई नभएको बताउनुभयो। उहाँले क्षेत्र विकास कोषले आज दिनभरका लागि नै सबै ढोका दर्शनार्थीहरूका लागि खोलेको र जुन ढोकाबाट दर्शन गरेको हो सोही ढोकाबाट बाहिर निस्किने व्यवस्था मिलाएकोले व्यवस्थापनमा कठिनाई नभएको बताउनुभयो। गराएर चाहिँ बाहिर पठाउने हामीले व्यवस्थापन मिलाइरहेछौँ। मलाई लाग्छ यो प्रयास चाहिँ हामीले योभन्दा अघिल्ला वर्षहरूमा नि गरे हो। यो पटक चाहिँ हामीले के गर्यौँ भने भित्र अलिकति स्टिलको चाहिँ अस्थायी ब्यारिकेडहरू बनाएर र हामीले र्याम्प बनाएर चाहिँ नि दर्शनार्थीलाई चाहिँ नि एउटा ढोका प्रवेश गरिसकेपछि मानौँ म पश्चिम ढोकाबाट गएँ भने म दक्षिण उत्तर जान नसक्ने चाहिँ गरेको अलिक विशेष प्रबन्ध हामीले मिलाएको छौँ। र सुरक्षाकर्मी नि हाम्रो महिला सुरक्षाकर्मी मात्रै महिला भक्तजनको आत्मसम्मानलाई व्रतालुहरूलाई अरूले नछोइदियोस् भन्ने भावनालाई सम्मान गर्दै हामीले त्यही किसिमको महिला सुरक्षाकर्मी, महिला स्वयंसेवक साथीहरू मन्दिरभित्र हामीले राखेका छौँ। आज महादेव र देवी पार्वतीको व्रत बसेर पूजा आराधना गरे पारिवारिक सुख, शान्ति र समृद्धि प्राप्त हुने जनविश्वास रहेको छ। सत्ययुगमा हिमालयी पुत्री पार्वतीले निराहार व्रत बसी महादेवलाई प्राप्त गरेको धार्मिक मान्यता अनुसार तीज मनाउने चलन छ। सोमबार दर खाएपछि औपचारिक रूपमा सुरु भएको यो पर्व बिहिबार ऋषि पञ्चमीसम्म मनाइन्छ। आज तृतीयाका दिन हरितालिका व्रत, चौथीका दिन गणेश पूजा र पञ्चमीका दिन स्नान गरी अरुन्धतीसहित सप्तऋषिको पूजा गरेपछि तीज पर्व समाप्त हुन्छ।
सरकारले विश्व बैंक समूहको अन्तर्राष्ट्रिय विकास संस्थाबाट डिजिटल नेपाल एक्सलरेसन परियोजनाको लागि 17 अर्ब रुपैयाँ बराबरको सहुलियत ऋण लिने भएको छ। सोमबार बसेको मन्त्री परिषद बैठकको निर्णय आज सार्वजनिक गर्दै सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले विश्व बैंक समूहको अन्तर्राष्ट्रिय विकास संस्थाबाट डिजिटल नेपाल एक्सलरेसन परियोजनाको लागि 17 अर्ब रुपैयाँ सहुलियतपूर्ण ऋण स्वीकार गर्ने निर्णय गरेको जानकारी दिनुभएको हो। बैठकले चालू आर्थिक वर्षका लागि उद्योग, ऊर्जा, कृषि, वन मन्त्रालय विभिन्न संख्यामा राजपत्राङ्कित श्रेणीका अस्थायी दरबन्दी स्वीकृत गर्ने निर्णय भएको पनि मन्त्री कार्कीले जानकारी दिनुभयो। अन्तर्राष्ट्रिय विकास संस्थाबाट डिजिटल नेपाल एक्सलरेसन परियोजनाको लागि 140 मिलियन अमेरिकी डलर करिब रु 17 अर्ब सहुलियत ऋण स्वीकार गर्ने, आर्थिक वर्ष 79-80 को लागि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गतका आयोजनाहरूका लागि राजपत्राङ्कित स्तरका 28 र 7औं तहका 2 गरी जम्मा 30 पदको अस्थायी दरबन्दी स्वीकृत गर्ने। मन्त्री परिषदले आगामी भदौ 24 देखि 26 गतेसम्म भुटानमा हुने इसी मोडको बोर्ड अफ गभर्नरको बैठकमा सहभागी हुन राष्ट्रिय योजना आयोगका उपाध्यक्षलाई तथा असोज 10 गतेदेखि 14 गतेसम्म अमेरिकामा हुने द ग्लोबल मिथेन क्लाइमेट एन्ड क्लिन एयर फोरम कार्यक्रममा भाग लिन वन तथा वातावरण मन्त्रीलाई स्वीकृति दिने निर्णय गरेको छ। सञ्चार मन्त्री कार्कीका अनुसार बैठकले जिल्ला सभा प्युठानको नाममा रहेको साबिक बरौला गाविस वडा नम्बर 8 को 10 रोपनी जग्गा ऐरावती गाउँपालिका प्युठानको नाममा हक हस्तान्तरणको लागि स्वीकृति दिएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले पशुपतिनाथको दर्शन गर्नुभएको छ। आज हरितालिका तीजको अवसरमा राष्ट्रपति भण्डारीले पशुपतिनाथको दर्शन गर्नुभएको हो। हिन्दू धर्मावलम्बीहरूको पर्व हरितालिका तीजको दिन राष्ट्रपति भण्डारीले पशुपतिनाथ भगवानको दर्शन र पूजा आराधना गर्नुभयो। दर्शनका लागि पशुपतिनाथ पुग्नुभएकी राष्ट्रपति भण्डारीको सुरक्षाका लागि मन्दिर परिसरको सुरक्षा व्यवस्था कडा बनाइएको थियो। हरेक वर्ष भाद्र शुक्ल तृतीयाका दिन हरितालिका तीज मनाउने गरिन्छ। यस वर्ष पनि हिन्दू नारीहरूले हर्षोल्लासका साथ तीज मनाएका छन्। निर्वाचन आयोगले आगामी मंसिर 4 गते हुने प्रतिनिधि सभा तथा प्रदेश सभाको निर्वाचनमा लागू हुने गरी आचार संहिता राजपत्रमा प्रकाशन गरेको छ। आयोगले 2072 सालको निर्वाचन आचार संहितालाई आधार बनाएर नयाँ थप गरी राजपत्रमा प्रकाशन गरेको हो। उम्मेद्वारले सम्पत्ति विवरण पेश गर्नुपर्ने शब्दावलीमा परिवर्तन तथा चुनाव प्रसारका लागि 17 दिन मात्र लगायत आचार संहिता बनेको छ। मेनुका लम्सालको रिपोर्ट। आगामी मंसिर 4 गते हुने प्रतिनिधि सभा तथा प्रदेश सभाको निर्वाचनका लागि निर्वाचन आयोगले निर्वाचन आचार संहिता राजपत्रमा प्रकाशन गरेको छ। निर्वाचन आयोगले आचार संहिता 2072 लाई आधार बनाई नयाँ थप गरी प्रकाशन गरेको हो। आयोगले आगामी निर्वाचन सभ्य, सरल र धाँधली रहित गर्नका लागि नयाँ आचार संहिता थप गर्ने, जनतालाई सुसूचित गर्ने कार्य गरेको छ। उम्मेद्वारले सम्पत्ति विवरण पेश गर्नुपर्ने, शब्दावलीमा परिवर्तन, विजय जुलुस तथा खर्चिलो कार्यमा रोक लगाउने तथा चुनाव प्रचार का लागि 17 दिन मात्र लगायत आचार संहिताले समेटेको छ। राजपत्रमा प्रकाशित आचार संहिता आयोगले निर्णय गरेको दिनदेखि लागू हुनेछ। यी धेरै जसो कुराहरू विगतकै निरन्तरताको रूपमा छन्। केही कुराहरू चाहिँ केही प्रस्ट्याइएको, केही अपेक्षालाई अलिकति प्रष्ट पारिएको अथवा अलिकति हाइलाइट गरिएको त्यो अवस्था छ र मूलतः अहिलेको आचार संहितामा रहेका खास नयाँ प्रावधानहरूमा जस्तै उम्मेदवारहरूले आफ्नो व्यक्तिगत विवरण बायोडाटा पेश गर्नुपर्ने आयोगमा त्यो प्रावधान राखिएको छ। त्यसैगरी उम्मेदवारहरूले आफ्नो सम्पत्ति विवरण चाहिँ
तोकिएको ठाउँमा चाहिँ उहाँहरूले पेस गर्नुपर्ने हुन्छ अथवा हाम्रो निर्वाचन अधिकृत तथा निर्वाचन कार्यालयमा पेस गर्नुपर्ने व्यवस्था गरिएको छ उम्मेदवारी दिने समयमै र ती विवरणहरू चाहिँ विजेता उम्मेदवारको प्रकाशन गर्ने हैन सार्वजनिकरण गर्ने र अन्य उम्मेदवारको चाहिँ फिर्ता गरिदिने यदि कसैले फिर्ता लानु भएन भने त्यसलाई चाहिँ आयोगले धुल्याइदिने त्यो प्रावधान चाहिँ का साथ चाहिँ अहिलेको आचार संहिताले व्यवस्था गरेका छ। आयोगले बनाउने गरेको निर्वाचन आचार संहिता पालना हुने नगरेको विगतदेखि नै चर्चा हुने गरेको छ। राजपत्रमा प्रकाशन हुनु आचार संहिता बनाउनु औपचारिकताको लागि मात्रै भएको भन्दै व्यवहारमा लागू नभएको राजनीतिक विश्लेषकहरूको ठम्याइ छ। जो नेताले जित्नै पर्छ भन्ने भएको छ त्यसलाई कुटेर पनि जिताउने विगत छ। जस्तो विगत समयमा पनि दोस्रो संविधान सभामा विजय गसेदारलाई पनि जबरजस्ती जिताइएको हो, उपेन्द्र यादवलाई जबरजस्ती जिताइएको हो, प्रचण्डलाई सिरावर जबरजस्ती जिताइएको हो। यो तरिकाले कयौँ नेताहरूलाई जबरजस्ती जिताउने चाहिँ अभ्यासै स्थापित छ। सायद गएको निर्वाचनमा पनि विजय गसेदारलाई जबरजस्ती ढुवानै साटेर जिताइएको छ त्यहाँबाट। यी केही कुराहरू मात्रै हुन्। मूलत धाँधलीको कुरा हुन्छ, आचार संहिता उल्लङ्घन गरिन्छ, पैसाका कुराहरू हुन्छन्, मनी माइन्ड मसलको कुरा हुन्छ, मूलत हुन्छ। तर अब सानो दललाई, कमजोर उम्मेदवारलाई, दुर्गमलाई इत्यादिलाई चाहिँ एउटा बहाना बनाउन सकिन्छ, त्यो कुराहरू के हो। निर्वाचन आयोग भने आचार संहिता कार्यान्वयन विगतको तुलनामा सुधारात्मक भइरहेको दावी गर्छ। आचार संहिताको पूर्ण कार्यान्वयनमा सबैको सहयोग आवश्यक रहेको निर्वाचन आयोगको भनाइ छ। आचार संहिताको बारेमा आम नागरिकलाई ज्ञान हुन सकेमा निष्पक्ष ढङ्गले मूल्याङ्कन गर्न र मतदान गर्न सके सबैभन्दा उचित हुने आयोगको ठहर छ। एउटा पक्ष चाहिँ यो सरकारवालाको तर्फबाट भयो, अर्कोतर्फ यो आचार संहिता भनेको सबैको आम सल्लाहबाट, सुझावबाट र समीक्षामा आएका पृष्ठपोषणबाट आएको आफ्नै अनुभवबाट र अब आम सञ्चारले चाहिँ उठाएका कुराहरूलाई सम्बोधन गर्दै चाहिँ यो आचार संहिताका केही नयाँ प्रावधानसहित आएको छ। आयोग क्रमशः कडाइका साथ लागू गर्नलाई अगाडि बढेको पनि छ। त्यसमा आम सञ्चार माध्यमले चाहिँ अब आयोगदेखि लिएर उम्मेदवार दललाई चाहिँ घचघचाउने काम, किनकि कहीँ आयोग चाहिँ अलिकति ढिला भयो अथवा अलिकति ध्यान पुगेन भने आयोगको ध्यानाकर्षण गराउने। आयोगले सामाजिक सञ्जालमा गलत वा भ्रामक सूचना प्रवाह गर्न नपाउने मौन अवधि शब्दलाई परिवर्तन गरी प्रचार प्रसार रोक जस्ता आचार संहिता बनाएको छ। एक क्षेत्रमा भएको निर्वाचन अर्को क्षेत्रको सञ्चार माध्यमबाट हुने प्रचार प्रसारमा पनि रोक लगायत विभिन्न नयाँ प्रावधान राखेको छ। तर आचार संहिताको प्रभावकारी कार्यान्वयनमा भने आम मतदाता अझै सशंकित छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमल सिन्हाका साथमा मेनुका लम्साल, काठमाडौँ। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि नेपाल विद्युत प्राधिकरणद्वारा काठमाडौँको रत्न पार्कमा चार्जिङ स्टेशन सञ्चालन। देशभर 51वटा चार्जिङ स्टेशन खोल्ने तयारी। काठमाडौँ सहित देशैभर डेङ्गुको संक्रमण बढ्दो। अस्पतालमा शय्याको अभाव। काठमाडौँ उपत्यकामा मात्रै 1250 बढी डेङ्गुका बिरामी। र श्रीलङ्कामा हुने अन्डर 17 साफ च्याम्पियनसिपको रेफ्री टोलीमा नेपालका 2 जना छानिए। फिफा रेफ्री कविन बेन्जनकार र सहायक रेफ्री युनाल मल्ल चयन। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भुसालले विद्युत निर्यातले देशको व्यापार घाटा कम गर्न महत्त्वपूर्ण योगदान रहने बताउनु भएको छ। आज नेपाल विद्युत प्राधिकरणले काठमाडौँको रत्न पार्कमा सञ्चालनमा ल्याएको चार्जिङ स्टेशनको उद्घाटन गर्दै मन्त्री भुसालले विद्युत निर्यातले देशको व्यापार घाटा कम गर्न सकिने बताउनु भएको हो। नेपालले देशको विद्युतको क्षेत्रमा ठूलो क्रान्ति गरिरहेको भन्दै मन्त्री भुसालले आन्तरिक स्रोतबाट विद्युत उत्पादन गरेर आफैले प्रयोग गर्नु महत्त्वपूर्ण उपलब्धि भएको उल्लेख गर्नुभयो। चाहिँ हाम्रो आफ्नो यो ऊर्जाको क्षेत्रमा चाहिँ नेपालमा चाहिँ एउटा रिभोल्युसन हो। अझ एउटा त सधैँको निम्ति पनि आफ्नै देशको जलस्रोतबाट बनेको जलविद्युतबाट यो गर्ने कुरा, हामीले आफैले उपभोग गर्ने कुरा एकदमै महत्त्वपूर्ण हो। अर्को डिजेल पेट्रोल आयातित हो, डलर तिरेर ल्याउने हो। झन्डै 3 खरबको यो 2 खरब प्लस 3 खरब बराबरको आउँछ।
त्यसैले मैले मन्त्रालय सम्हाल्दाखेरि नै हामी विद्युत खपत बढाउने क्षेत्रको एउटा महत्त्वपूर्ण यातायात हो। अनि यो 1 वर्षको बिचमा आउँदा हाम्रो विद्युत खपत बढेको पनि छ, झन्डै 22% हाम्रो बढेको छ। कार्यक्रममा नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले निजी क्षेत्रले सञ्चालन गरेका चार्जिङ स्टेशनको चार्ज शुल्क नियन्त्रण गर्ने बताउनुभयो। उहाँले निजी क्षेत्रका चार्जिङ स्टेशनले 15 रुपैयाँसम्म चार्ज शुल्क लिने गरेको पाइएको भन्दै प्राधिकरणले तोके बमोजिम हुनुपर्ने बताउनुभयो। विद्युतीय सवारी 1 घण्टाभित्र पूर्ण चार्ज गर्न सकिने र औसत प्रति किलोमिटरमा 70 पैसा लाग्ने उहाँको भनाइ छ। कार्यकारी निर्देशक घिसिङले देशभर 51वटा चार्जिङ स्टेशन खोल्ने तयारीमा लागेको जानकारी दिनुभयो। अहिले धेरै ठाउँमा धेरै चार्जिङ स्टेसनमा प्राइभेटले राखेको खुर्कोट भन्नुहोस् धेरै ठाउँहरूमा राखेको चाहिँ अलि अनियन्त्रित छ, धेरै अलि बढी प्राइस लिएको छ, 15 रुपियाँसम्म लिएको छ। 15 रुपियाँ लिँदा पनि 10 देखि 15 गुणा सस्तो छ है, कसैलाई गुनासो छैन। तर त्यो प्राइस कन्ट्रोल गर्छौँ अब हामी। त्यो प्राइस कन्ट्रोल हुनुपर्छ, किन हामीले सस्तोमा दिएपछि सस्तोमा दिनु पर्छ होइन। त्यो भएको हुनाले त्यो अब हामी कन्ट्रोल गर्छौँ, त्यो सस्तोमा जानुपर्छ। अब यसमा अहिले हामीले देशभरि 51 ठाउँमा यस्तै ठ्याक्कै यही साइजको राख्छौँ देशैभरि। प्राधिकरणको चार्जिङ स्टेशन पूर्वाधार विकास आयोजना अनुसार पहिलो चरणमा राखिने 51वटा चार्जिङ स्टेशन धमाधम जडानको काम भइरहेको छ। विद्युत खपत प्रवर्धन गर्नका लागि विद्युतीय सवारीको प्रयोगलाई बढावा दिने उद्देश्यले देशका प्रमुख शहर तथा राजमार्गहरूमा सवारी चार्जिङ स्टेशनहरूको स्थापना गर्ने प्राधिकरणको योजना छ। महाअभियोग सिफारिस समितिले निलम्बित प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबरासँग बयान लिने तयारी गरेको छ। बुधबार जबरासँग बयान लिने तयारीमा महाअभियोग सिफारिस समितिले प्रमाणहरू सङ्कलन गरेको छ। समिति सचिवालयका अनुसार विभिन्न व्यक्ति र संस्था गरी 10 ठाउँबाट प्रमाणहरू प्राप्त भएका छन्। सङ्कलित प्रमाणलाई एकत्रित गरेर समितिमा रहेका सदस्यहरूलाई वितरण गरिएको छ। थप प्रमाण फेला परे त्यसलाई पनि समावेश गरेर अध्ययन गरिने समिति सचिवालयले जनाएको छ। महाअभियोग सिफारिस समितिले जबरा विरुद्ध प्रमाणको ठूलो सूची तयार गरेको जनाएको छ। उपलब्ध प्रमाणहरूका आधारमा मुख्य गरी जबराको आचरणमाथि प्रश्न उठाइएको र त्यसैको आधारमा जबरालाई सोधिने प्रश्नहरू तयार गरिएको बताइएको छ। जबरालाई सोधिने प्रश्नहरूमा सबैभन्दा माथि भ्रष्टाचारको आडमा गैरकानूनी रूपमा सम्पत्ति आर्जन, कार्यक्षमताको अभाव, न्यायाधीशहरूको बीचमा समन्वय गर्न नसकेको विषयमा पनि प्रश्न तयार भएको छ। रञ्जन कोइरालाको मुद्दामा गरेको फैसलालाई पनि समितिले जबराको कार्यक्षमतासँगै जोडेर प्रश्न बनाएको छ। न्यायमा विचलन, इमान्दारिताको अभाव, इमान्दारीपूर्वक पदीय कर्तव्य निर्वाह नगरेको भन्ने आरोपलाई पनि प्रश्नावलीमा राखिएको छ। समितिले तयार पारेका प्रश्न संसदमा दर्ता भएको महाअभियोग प्रस्तावमा लगाइएका 21 आरोपका साथै सिफारिस समितिका सदस्यहरूले थप प्रश्न पनि सोध्न पाउनेछन्। डेङ्गुको संक्रमण बढीसँगै काठमाडौँ उपत्यकाका अस्पतालहरूमा बिरामीको चाप बढ्न थालेको छ। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा मात्रै दैनिक 100 जनाभन्दा धेरै डेङ्गुका बिरामी पुग्ने गरेका छन्। अस्पतालमा बिरामीको चाप बढ्न थालेसँगै गम्भीर बाहेक सामान्य बिरामीलाई भने औषधि दिएर पठाइने गरिएको छ। अभिषेक सुनारको रिपोर्ट। अहिले काठमाडौँ उपत्यका सहित देशका 70 भन्दा धेरै जिल्लामा डेङ्गु फैलिसकेको छ। तीमध्ये काठमाडौँ उपत्यकामा मात्रै 1250 भन्दा बढी डेङ्गुका बिरामी छन्। टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा मात्रै दैनिक 100 भन्दा बढी बिरामी आउने गरेकोमा अधिकांशलाई डेङ्गु पुष्टि भएको चिकित्सकहरूको भनाइ छ। 100 शैय्याको शुक्रराज ट्रपिकल अस्पतालमा बेडको अभाव हुन नदिन गम्भीर बाहेक सामान्य डेङ्गुका बिरामीलाई उपचारपछि घरमा नै पठाइने गरिएको छ। मान्छेलाई बेसरी टाउको दुख्छ, ज्वरो आउँछ, जिउ दुख्छ, म घर जान नपरे हुन्थ्यो भन्ने हुन्छ के, मलाई हस्पिटलमै बस्नु पर्यो हुन्थ्यो भन्ने हुन्छ। अब त्यो सबैजनालाई त बेडमा राख्न सक्ने अवस्था छैन। हाम्रो त जम्मा 100 बेडको अस्पताल न हो होइन, 100 बेडको अस्पताल हो। 100 जनाभन्दा बढी त बिहानदेखिबाट अहिलेसम्म आइसके होइन। त्यो त हिजो अस्तिको पनि बिरामी यहाँ थियो होइन। फेरि डेङ्गुको मात्र होइन, अरू बिरामी पनि यहाँ हुन्छन् होइन। त्यो हुनाले सबैलाई राख्ने हो भने त त्यो सम्भव नै छैन
हैन। जसलाई आवश्यकता पर्छ अहिलेसम्म हामीले म्यानेज गरेका छौँ। अब योभन्दा बढी धेरै बढ्दै गयो भनेदेखि अरू थप व्यवस्थापनहरू गर्नुपर्ने हुन्छ। एक हप्ता अघि मात्रै 50 जनासम्म डेङ्गुका बिरामी आउने यो अस्पतालमा अहिले वात्तै बढेर 100 भन्दा बढी बिरामी पुग्ने गरेका छन्। अस्पतालमा मङ्गलबार 12 बजेसम्म 100 भन्दा बढी बिरामी आएको तथ्याङ्क छ। सोमबार 49, आइतबार 87 र शनिबार 85 जना डेङ्गुका बिरामी अस्पतालमा आएको चिकित्सकले बताउँछन्। भदौको महिना सुरु भएपछि 30-40 जनाको दरले आइरहेको थियो पहिलो साता र दोस्रो सातामा अलि बढ्यो र यो 2-3 दिन अगाडि आउँदाखेरि 50 भन्दा बढी केस आइरहेको थियो। आज चाहिँ अझै धेरै भयो। आज त अघि नै 100 क्रस भइसक्यो भनेपछि आज बेलुकासम्म लगभग 150 भन्दा बढी केस आउँछ होला। डेङ्गुको उपचार गर्ने 4 जना चिकित्सकलाई नै डेङ्गु सङ्क्रमणपछि उपचाररत छन्। अस्पतालमा डेङ्गु फैलिन नदिनका लागि बिरामीलाई झुलभित्र सुताउने, कीटनाशक औषधिहरू छर्किने, अस्पताल वरपर सरसफाइ गर्ने जस्ता सुरक्षात्मक उपायहरू अपनाइएको अस्पताल प्रशासनको दाबी छ। भर्ना भएका बिरामीहरूलाई चाहिँ हामीले झुलभित्रै राखेका छौँ। झुलमा राख्ने, इमर्जेन्सीमा हुने, माथि तपाईँको आइसियुमा हुने अथवा तपाईँको वार्डमा हुनेलाई चाहिँ बिरामीलाई झुलभित्र राखेर त्यो लामखुट्टे त्यहाँबाट फेरि अर्को नजाओस् भन्ने हिसाबले गरेका छौँ। कन्टामिनेसन भएको अस्पतालको एरियाहरूलाई सरसफाइ गर्ने, त्यहाँ चाहिँ कीटनाशक औषधिहरू प्रयोग गर्ने पनि गरेका छौँ। सकेसम्म हाम्रो पेरिफेरीमा चाहिँ त्यो खालको प्रकोप सिर्जना नहोस् भनेर हामीले गर्न पनि अझ ओडोमस प्रयोग गर्ने, तपाईँको चाहिँ त्यो दलेर हिँड्ने, तपाईँ लोसन दलेर हिँड्ने, त्यो पनि सबैलाई व्यवस्था गरेका छ। पछिल्लो तथ्याङ्क अनुसार बागमती प्रदेशमा 1478, लुम्बिनीमा 402, प्रदेश 1 मा 106, सुदूरपश्चिममा 47, मधेस र गण्डकीमा 36, कर्णालीमा 18 जनामा डेङ्गु पुष्टि भएको छ। 81 ज्वरो आउने, टाउको, मांसपेशी तथा जोर्नी दुख्ने, थकान महसुस हुने, वाकवाकी लाग्ने वा बान्ता हुने जस्ता लक्षण देखिएमा डेङ्गु हुन सक्ने चिकित्सकले बताएका छन्। डेङ्गुबाट बच्नका लागि पुरा बाहुला भएको लुगा लगाउने, झुलभित्र मात्र सुत्ने, घरको झ्यालडोकामा लामखुट्टे नछिर्ने जाली हाल्ने, पानी जम्ने खाडल नराख्ने जस्ता क्रियाकलाप गर्न आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ अभिषेक सुनार, काठमाडौँ। पछिल्लो 24 घण्टामा नेपालमा 257 जना कोरोना संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाए अनुसार 3921 जनाको परीक्षणमा 257 जनामा संक्रमण पुष्टि भएको हो। स्वास्थ्य मन्त्रालयका अनुसार 1458 जनाको PCR परीक्षण गर्दा 143 जना र 2463 जनाको एन्टिजेन परीक्षण गर्दा 144 जनामा कोरोना संक्रमण देखिएको छ। यो सँगै कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 3146 पुगेको छ। पछिल्लो 24 घण्टामा 232 जना संक्रमण मुक्त भएका छन्, जसमध्ये 2991 जना होम आइसोलेसनमा रहेका छन् भने 155 जना संस्थागत आइसोलेसन र 40 जना आइसियुमा उपचाररत छन्। त्यस्तै 5 जनाको भेन्टिलेटरमा राखेर उपचार भइरहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। आज थपिएका सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 11,47,688 पुगेको छ। सगरमाथा समाचारमा एकैछिन विश्रामपछि मनसुनी बाढीका कारण पाकिस्तानको 1/3 भूभाग जलमग्न। हालसम्म 1136 जनाको मृत्यु, 3 करोड भन्दा बढी मानिस प्रभावित। र श्रीलङ्कामा हुने अन्डर-17 साफ च्याम्पियनसिपको रेफ्री टोलीमा नेपालका 2 जना छानिए। फिफा रेफ्री कबिन बेन्जनका र सहायक रेफ्री युनाल मल्ल चयन। अब पालो अर्थ समाचारको।
आज शेयर बजार मापक नेप्से परिसूचकमा सामान्य सुधार भएको छ। आज नेप्से परिसूचक 2.33 अङ्कले बढेर 1995.34 बिन्दुमा पुगेको छ। त्यस्तै सेन्सेटिभ इन्डेक्स 1.49 अङ्कले बढेको छ भने फ्लोट इन्डेक्स 0.7 अङ्क र सेन्सेटिभ फ्लोट इन्डेक्स 0.03 अङ्कले घटेको छ। आज कारोबारमा आएका 226 कम्पनीको 29,14,505 किता शेयर 1,95,16,16,696 रुपैयाँ बराबरको कारोबार भएको छ। सोमबारको भन्दा कारोबार रकममा गिरावट आएको छ। सोमबार 1,26,66,19,000 रुपैयाँको कारोबार भएको थियो। नेप्सेका 13 उपसमूह मध्ये 6वटा उपसमूहको सूचक नकारात्मक देखिएको छ भने 7 उपसमूहको परिसूचक सकारात्मक रहेको छ, जसमा विकास बैंक 6.23, उत्पादन तथा प्रशोधन 11.37, अन्य समूहको 33.82, माइक्रोफाइनान्स समूहको उपसूचक 3.63 अङ्कले बढेको छ। तर बैंकिङ समूहको 0.76, जलविद्युतको 18.09, वित्त कम्पनीको 14.95, निर्जीवन बीमाको 6.37, जीवन बीमा समूहको उपसूचक 2.36 अङ्कले घटेको छ। मुक्तिनाथ कृषि कम्पनी लिमिटेडले चौथो वार्षिकोत्सवको अवसरमा एकैसाथ 8वटा सहायक पब्लिक कम्पनी सुरु गरेको छ। मुक्तिनाथ कृषि कम्पनीले विगतका 4 वर्षमा विशेष गरी नेपालको कृषि क्षेत्रमा विद्यमान समस्याहरू, भइरहेका प्रयासहरू, व्यावसायिक अवसरहरू र समग्र कृषि क्षेत्रको विकासमा समग्र निजी क्षेत्र र कम्पनीले गर्नुपर्ने लगानीका क्षेत्रहरू पहिचान गर्नका लागि स्पष्ट मार्गचित्र तयार गरेको छ। हालसम्म कम्पनीले 62वटा जिल्लाहरूमा विभिन्न व्यावसायिक साझेदारहरूको माध्यमबाट कम्पनीको वस्तु तथा सेवाहरू प्रवाह गरेको छ, जसको लागि पोखरा, बुटवल र चितवनमा प्रादेशिक कार्यालयहरू सञ्चालनमा रहेको छ। कम्पनीले मुक्तिनाथ सीड बैंक लिमिटेड, मुक्तिनाथ फर्टिलाइजर बैंक लिमिटेड, मुक्तिनाथ नर्सरी बैंक लिमिटेड, मुक्तिनाथ लाइभस्टक बैंक लिमिटेड, मुक्तिनाथ हर्बल बैंक, मुक्तिनाथ फूड बैंक, मुक्तिनाथ एग्रो मेसिनरी कम्पनी र मुक्तिनाथ ट्रेडिङ गरी 8वटा सहायक कम्पनीहरू सुरु गरेको छ। आज भाद्र शुक्ल तृतीया हिन्दू नेपाली नारीहरूको महान पर्व हरितालिका तीज हर्ष र उल्लासका साथ मनाइँदै। विश्व बैंक समूहबाट 17 अर्ब रुपैयाँ सहुलियत ऋण लिने सरकारी निर्णय, विभिन्न मन्त्रालयका लागि राजपत्राङ्कित श्रेणीका अस्थायी दरबन्दी स्वीकृत। नेपाल विद्युत प्राधिकरणद्वारा काठमाडौँको रत्न पार्कमा चार्जिङ स्टेसन सञ्चालन, देशभर 51वटा चार्जिङ स्टेसन खोल्ने तयारी। मनसुनी बाढीका कारण पाकिस्तानको 1/3 भूभाग जलमग्न, हालसम्म 1136 जनाको मृत्यु, 3 करोडभन्दा बढी मानिस प्रभावित। र श्रीलङ्कामा हुने अन्डर-17 साफ च्याम्पियनसिपको रेफ्री टोलीमा नेपालका 2 जना छानिए, फिफा रेफ्री कविन बेन्जनका र सहायक रेफ्री युनाल मल्ल चयन। हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/tv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।